यता नि जंगल जताततै जंगलको बिचमा चाहिँ बसिरहेको छ डाँडामा छ यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो देखिन्छ है हस्बेन्ड अनि के भन्छ रे ए उकालो चढिरहेछ सही झर्ना रहेछ है चौथारीमा भारी हेरेर रिसाउने दुईजना मात्रै देब्रे सर हो यो चाहिँ देब्रे सर हेलो गुड मर्निङ सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ र हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु म हो मिरा गुरुङ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ मिरा गुरुङ फ्रम गोर्खा युट्युब च्यानल अनि अहिले चाहिँ हामी हिँडेको है जङ्गल टुर भनौँ न अब चाहिँ जङ्गल घुम्न जाने भनेर जङ्गलमा के पाइन्छ अब तरकारीहरू अनि स्पेसल चाहिँ मेन स्पेसल चाहिँ हामी मनपा भन्ने खोज्नलाई जाँदै है भ्याकुता जस्तो हुने टाइपको तर खान मिल्ने मनपा सो पा भन्छ कसैले मनपा भन्दो रहेछ हामीले चाहिँ हाम्रो यता हाम्रो गोर्खा उत्तरी गोर्खातिर चाहिँ हामीले चाहिँ त्यसलाई यता हाम्रो बाटोतिर चाहिँ लुक भन्छ है सो हामी चाहिँ लुक खोज्नलाई समाउन भनौँ न समाउनुपर्छ सो जाँदै है उता जङ्गल पुग्छ जङ्गलमा हाम्रो फेरि घरहरू यो गोठहरू बनाएर चाहिँ हामी बस्नुपर्ने हुन्छ है अनि बनाएर बसिरहेको हाम्रो माघुङ हुनुहुन्छ भिनाजु सो भिनाजुहरू चाहिँ उतै हिजो अस्ति नै जानुभएको सो हामी पनि त्यही जान्छौँ यतै गर्नु होला वेदर ठिकै गरेछ मिठो मिठो खानेकुराहरू खोजेर खानुपर्छ यतै गर्नु होला त्यसपछि चाहिँ हामी हाम्रो त्यो मनपा खोज्ने चाहिँ हामी रातिमा जान लागेको सो त्यही भएर चाहिँ हामी दिनमा चाहिँ हाम्रो त्यताको वरिपरिको कामहरू गरेर रातिमा चाहिँ हुन्छ है नेक्स्ट पार्टमा चाहिँ हेर्न पाउनुहुन्छ है नि हो दिप्रिया आज चाहिँ हामीसँग मसँग भदैनी र मामा हुनुहुन्छ भदैनीको हस्बेन्ड हाई भनिदिनु मामा हाई मामा यता भदैनी है हामी तिनजना चाहिँ जङ्गल घुम्ने भनेर खानासाना पिठोहरू बोकेर खाजाहरू बोकेर हिँड्दै है ओ म यहाँ त्यो चाहिँ अब सकिसक्यो घाँस चाहिँ ल अहिले चाहिँ हामी लङ्चे भन्ने ठाउँमा आइपुग्यौँ है हामी चाहिँ खासमा हामी जानुपर्ने चाहिँ तिम्रा भन्ने हो अहिले चाहिँ लङ्चे पुगेर अनि त्यसपछि पाराङ पुगेर त्यसपछि चाहिँ तिम्रा पुगिन्छ है डेन्जर ठाउँ छ है यहाँ चाहिँ लङ्छु यता अर्को डाँडामा आइपुग्यौँ है साह्रै गर्मी हो योपालि चाहिँ के साह्रो गर्मी भएको हो घाम त लाग्दैन तर नि गर्मी चाहिँ भोबाले छ ए दिम खाने यो खानु जङ्गल आएपछि यस्तो यस्तो खानु पाउँछ कस्तो राम्रो डाँडामा आइपुग्यो देख्न सकिन्छ यो वरिपरि यहाँ चाहिँ यस्तो थकाइ मार्ने ठाउँ नजाने मिल्छ कस्तो राम्रो सम्म ठाउँ रहेछ है सिस्ने ए सिस्ने हो रे यो चाहिँ है लाठेको बोट लाठे भइरहेको रहेछ यताको चाहिँ सिलम प्रायः सिलम चाहिँ लाप्राकमा हुन्थ्यो आजभोलि चाहिँ हाम्रो गाउँमा नि हुन्छ है या प्लाटे हौ कने चाहिँ अलेला ए
बन्द या हो हो अन्ति बन्द खेती खाउँला नम्बरने आमामामा नम्बरदेखि चाहिँ बन्द बोकेर आउनु भएछ है उहाँहरू चाहिँ त्यता खेती रहेछ उलाई टखना तेरो बच्चा च्याप्टै दे फस प्लेट अहिले ए अँ चाहिँ बस गिङन है है या ए आलु बोकेर आउनु भएछ नम्बर भनेको चाहिँ मैले धार्जे डाँडामा राखेको थियो नि हो त्यो डाँडाको ठ्याक्कै मुनिमा है यल्लो मकर द्याङ तोक्ले हौ चाहिँ हो उहाँहरू त्यहाँबाट आउनु भएछ निकालो चढिरहेछ यहाँ चाहिँ झर्ना रहेछ है सही झर्ना रहेछ है ल ए नि म भाप राख्नु है अब खाजा खाएर लाग्नुपर्छ अझै छ पाराङको पानी है यो चाहिँ तिम्रा खोला है झर्ना कस्तो शीतल हावा आयो है अब लगभग आइपुग्न आँट्यो है ल यहाँ चाहिँ यो बुढी आएर तर फुल नभए दाजुमा अब चाहिँ यहाँ हामी यो निङ्गलाको काम भइरहेको रहेछ होइन भिनाजु चाहिँ अब चाहिँ हामी भित्र जान्छौँ न्युरो चाहिँ टुसा पनि ल्याथ्यो के कति निकाल्न मात्रै खाने भनेर काट्ने भनेर टुसा पनि काटेर अब चाहिँ हामी है अब चाहिँ रेस्ट गर्नुपर्छ अनि यो हाम्रो भिनाजु हामी भिनाजु हामी मागुङ भन्छ है मा भन्छ भिनाजुलाई सो मैले मा नै भन्छु है त्यो के भन्छ भिनाजुहरू के भनेर झ्याउ लाग्छ हुन्छ नि त्यो नेपालीबाट चाहिँ सो मागुङ नै भन्छु मा भनेको चाहिँ भिनाजु है उस ट्रान्सलेट गरिदिइहालेँ दिदीको हस्बेन्ड अनि के भन्छ अरे मागुङले चाहिँ अब यहाँ यो तरकारी केलाउँदै हुनुहुन्छ फेरि कामै गर्दै हुनुहुन्छ दाजु चाहिँ निङ्गालाको चोया निकाल्ने काम भइरहेछ यता चाहिँ दिदीले यहाँ तरकारी अब खानाको लागि रेडी टुसा हुँदैछ बाहिर चाहिँ एकदमै घाम लाग्छ ल यो चाहिँ चपिङ बोर्ड चाहिँ खतरा छ है त्यहाँ एकछिनपछि हेर्दा कस्तो चाइनाको खाना भन्दा नि चाइनाको खाना भन्दा नि यस्तो दामी देखिन्छ त्यो लगभग बाजे बालकै हो तर नि अच्छा काटको हो यो नमक समक हालिदिने मसला दामी देख्दो रहेछ यहाँबाट त ये छोनो चॉकलेट इधर से आए हाँ टैबलेट है वो नो हिंदी आओ वो सुचा हाँ ना सुचा राजा में लजा ना जा नहीं किन्या जैसा अंदर प्रा चिरमु ला सुजने ले खुमियो ले निकरा सर ने अना आन थोई
ठैन गरे माटोको भाँडा त त्यो पोल्दैन के ल फाइनल भएर चाहिँ अब त्यो के भन्छ अरे पानी हालेर झोल बनाउने यही खाना खाने टाइम भइसक्यो अब तरकारी छ गर्नुपर्छ सबैमा बिलाइ छ म अब झन्डन पिदैन कति अब बिहा के रे पनियोले गर्नु न यसले ए केही चर्दी राम्रो यो चाहिँ अब खाने या मुआङु यममा चाहिँ हाम्रो बाबा अहिले चाहिँ आमा हामी चाहिँ सन्तानहरु सन्तान ठुलो छोरा उहाँ छोरी म सबै छुट्टी भएर आएर रहेछ बस्छु मम्मा हो जय नेपाल खानुस् ल यो चाहिँ मेरो भाग ल खै नरहेछ मान्छे ए ल खै माग हुन्छ उज त्यो म दाजु छ बाउ बठुवाउ तावामा खाने दाजु चाहिँ यहाँ दाजु लिन आउनु यहाँ यसैले तर चिकन कुमागिरी यहाँ पछाडि चाहिँ एकदमै घाम लागिरहेछ है ल खायो है देब्रे सट हो यो चाहिँ क्या दामी खाओ यार दामी तरकारी खाने हो सबै फ्रीमा पाएको चिजहरु है योहरु तरकारी त आलु मात्रै ल्याएको बलमा त चाहिन्छ फ्रीमा पाउँछ यहाँ बच्चाहरु बदुइनी खाने त यसरी हो नि त भाइ साहब यो आया यहाँ खासमा यो कुन के को लागि हो मागौ यो बार लगाउने होर भन्छ कि के भन्छ बार लगाउने चिज बारको लागि यसरी काट्नु पर्ने हुन्छ अलि काट्दै हुन्छ यता चार फ्याक गर्नुपर्छ त्यो ग्याबिङ बनाउँछ के गर्ने हैन बार लगाउने कस्तो लामो लामो रहेछ है बेसी लामो छ नि त्यो छोटो छोटो लानु हुँदैन के अनि एकैचोटि टक्क हैन 6-7 हात निस्किन्छ चदला छ भन्नु छ ल एउटा मान्छेको भारी है यो ठ्याक्कै यसरी बोकेर लाने म पे भन्नाले ले खवन खोइ गिराउरिन मा यो त्यो माउनु मनी हो हैन हैन खानी त र कुइलीलाई खादिन दिएन हो सुगारले यस्तो हुन्छ गए चाहिँ बुङबर काम हुँदैछ सुगार जाने किन के खानी जा सुना के बिला कुन के यो गाउँलाने कलम लिनु ल सही ल अहिले चाहिँ हामी खानाहरू खाएर अनि यहाँ यो चाहिँ गाउँ लाने रे सो दिदी चाहिँ उता गाउँ जानुहुन्छ यो बोकेर त्यो भारी बन्दैछ है है गाउँ लाने यो चाहिँ बार बनाउनको लागि आमा गरौँको भएछ जस्तो छ कुयामी मजाजा मागुँदा छिरे म सही ल मजाले जरौँ म
दुईजना अब दिनभरिमा अब 3 घण्टामा पुग्छ होला है 3 घण्टा 4 घण्टा 4 घण्टै लाग्छ होला नि 1 घण्टा त बिसाउने अनि बिसाउने चौथारीमा भारी हेरेर रिसाउने दुईजना मात्रै र बल्ल बोकेर आउनु भएको रे बिहान तल बोकेर अनि अहिले फेरि यो बोक्नु आउनु भनेछ ए फेरि त्यहाँ यता आयो ल लियो मजा लियो है नुयो अत्र ल ल ल ल बाई बाई ल अब बिस्तारै जानुहुन्छ यसो घाममा कसरी जानुहुन्छ होला गाह्रो छ दुईजना गरौँ होला यस्तो छ हामी चाहिँ सबै भित्र बसेर यस्तो गफसप हुँदैछ बाहिर यस्तो छ है एकदमै घाम लाग्छ हाम्रो बस्ने ठाउँ चाहिँ यो भयो अब हामी केही दिन चाहिँ हामी यही बस्छौँ यो चाहिँ खासमा हाम्रो मागुङ हो मागुङ चाहिँ एक्लै बस्नुहुन्छ अरे उहाँहरू दिदी र दाजुहरू चाहिँ अनि पछि मात्रै आउनु भएको अनि एक्लै चाहिँ धेरै बस्नुहुन्छ अरे उहाँ चाहिँ हामी चाहिँ अहिले यता नि जङ्गल जताततै जङ्गलको बिचमा चाहिँ बसिरहेको छ डाँडामा छ यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो देखिन्छ है यस्तो दामी ठाउँबाट यस्तो दामी देखिन्छ है अनि अब चाहिँ हामी खानाहरू पकाएर खाएर त्यसपछि चाहिँ हामी जङ्गलतिर जान्छौँ आज चाहिँ हामी टुर हो हामी चाहिँ अब घुमी गर्नुपर्छ के पाइन्छ सब खानुपर्छ सो बेलुका रातिमा मात्रै हो हामी फेरि पा टिप्न जाने चाहिँ है खोज्न जाने के बोच्यो नि